एउटा युनिट पढ्नु पर्यो अनि आज लास्टै भयो अब। अनि घरमा हो कि कता हो ती? घरमै हो सर। हो ए सजिलो रहेछ त्यसमा दसैँलाई घर जानु भन्ने रहन्छ ताउता। हामीले भ्यालु फ्याक्टराइजेसन सकिसक्यौँ। अब यो लियोनटिप इनपुट आउटपुट मोडेल इक्वेसन हिजो अलिअलि भनेको थिएँ कि के भनेको थिएँ मैले? हेर त भ्यालु फ्याक्टराइजेसन त पढिसक्यौँ नि होइन? यालु त सक्या हो। अब यो लियोनटिप इनपुट आउटपुट मोडेल अथवा प्रोडक्सन इक्वेसन भन्ने चाहिँ यो इकोनोमिक्सको पार्ट हो है। थोरै एउटा क्वेसन अलिअलि गरिन्छ। लियोनटिप इनपुट आउटपुट मोडेल इक्वेसन भन्ने छ, यो लेखा त यति मात्रै हो। त्यसपछि अनि भन्छु म। यो टोटल एक्स भनेको टोटल प्रोडक्सन। तिमीले एउटा यो के हुन्छ भने कुनै फ्याक्ट्रीले बाहिरबाट डिमान्ड आउँछ यो है। यो सी भनेको कन्जम्सन म्याट्रिक्स, डी यो डी भेक्टर भनेको एक्सटर्नल डिमान्ड भन्छ। भनेको बाहिरबाट अर्डर आयो भने तिम्रो फ्याक्ट्री छ हैन, अब तिमीले बाहिरबाट अर्डर आयो त्यसलाई एक्सटर्नल अथवा यो फाइनल डिमान्ड भन्छ। अब कति 1 लाख युनिट 1 लाख पिस चाहियो भनेर अर्डर आइदियो भने एक्सटर्नल डिमान्ड भयो हैन। एउटा सेक्टरबाट अर्को सेक्टर फेरि अर्को डिमान्ड आउँछ, अर्को सेक्टरबाट अर्को डिमान्ड आउँछ। ती सबै डिमान्डहरूलाई फाइनल डिमान्ड भन्छ। अनि जब तिमीले प्रोडक्सन गर्न थाल्छ, प्रोडक्सनलाई तिम्रो इन्टरनल कन्जम्सन पनि हुन्छ। इन्टरनल कन्जम्सनलाई इन्टरमिडिएट डिमान्ड भनिन्छ। अथवा एग्रिकल्चर सेक्टरमा काम गर्ने अथवा एउटा किसानले अब 1000 क्विन्टल उसले बिक्री गर्नु छ, सामान उत्पादन गर्नु छ, अनि 1000 टन चाहिँ नि डिमान्ड आइदियो भने त्यति उसले चाहिँ नि प्रोडक्सन गर्नु पर्यो। त्यति प्रोडक्सन गर्नलाई त उसले फेरि के गर्नु पर्यो? इन्टरनल खपत पनि हुन्छ, आफ्नो घरको खर्च पनि हुन्छ। त्यो प्रोडक्सन गर्नलाई अरू कामदारहरू चाहिन्छ, सामान ल्याउने चाहिन्छ, मान्छे धेरै खर्च हुन्छ। त्यो खर्चलाई भन्छ इन्टरमिडिएट डिमान्ड। त्यसरी बुझ्दा पनि अझै एउटा सामान्य सानो गोले एक्जाम्पल दिन्छु। तिम्रो परिवारमा 4 जना मान्छे छ है, सपोज गर तिम्रो परिवारमा 4 जना मान्छे छ। तिमीले गेस्ट बोलायौ। अब 16 जना गेस्ट बोलाइरहेछौ तिमी हैन। गेस्ट तिमीले कति जना बोलाछौ घरमा खाना खानलाई हैन? 16 जना गेस्ट बोलायौ। तिम्रो घरमा 4 जना छ, 16 जना गेस्ट बोलायौ हैन। अनि अब कति जनालाई खाना पकाउनु पर्छ त भन्दा त्यो 16 जना गेस्ट र आफूलाई खाना पकाउनलाई त अर्को आफू 4 जना आफूले त सकिँदैन। त्यति धेरै जना मान्छेलाई खाना पकाउनको लागि खानेकुराले किन्नु पर्यो, खानेकुरा किन्न मान्छे जानु पर्यो, फेरि घरमा ल्याएर तिनी पकाउनु पर्यो, सबै भाँडा धुनु पर्यो, सबै त्यो काम गर्नलाई त अरू 2-3-4 जना फेरि मान्छे काम गर्ने मान्छे पनि बोलाउनु पर्यो।
अनि घरको आफ्नो परिवारको 4 जना अनि काम गर्ने मान्छे गरेर 7 जना त्यो इन्टरनल डिमान्डमा पर्छ। त्यो डिमान्ड बाई प्रोडक्टिभ हो इन्टरनल डिमान्ड आफैले कन्जम्सन गर्ने जसले प्रोडक्सन गर्यो उसैले कन्जम्सन गर्ने त्यो इन्टरनल डिमान्ड। फाइनल डिमान्ड भनेको तिमीले जुन गेस्टलाई बोलाउँछौ तिनीहरूको फेरि डिमान्ड तिनीहरूलाई जति खर्च हुन्छ फेरि त्यो फाइनल डिमान्ड हो। ए हो यक्स भनेको टोटल प्रोडक्सन। अब टोटल गर्नलाई फाइनल डिमान्ड बाहिरबाट आएको अर्डर र आफ्नो आन्तरिक खर्च कति खर्च गर्छौ। तिमीले केही प्रोडक्सन गर्छौ भने बिक्री गर्नलाई पनि प्रोडक्सन गर्छौ तिमीले पनि खान्छौ। तिमीले खानु भनेको इन्टरनल डिमान्ड हैन इन्टरमिडिएट डिमान्ड। आफूलाई प्रोडक्सन गर्यो आफैलाई आफ्नो लागि प्रोडक्सन गर्नेलाई इन्टरनल डिमान्ड। अरु बाहिर बिक्री गर्नको लागि प्रोडक्सन गर्नेलाई फाइनल डिमान्ड है। अनि दुईटै डिमान्ड जोडेर बल्ल यो टोटल प्रोडक्सन गर्नु पर्यो तिमीलाई चाहिने अनि बाहिरबाट आएको अर्डर र टोटल एड गरेर यो एक्स भनेको टोटल प्रोडक्सन स्मल एक्स भेक्टर। अब यो डिमान्ड कुनै म्यानुफ्याक्चरिङ सेक्टरबाट डिमान्ड आउन सक्छ, एग्रिकल्चर सेक्टरबाट डिमान्ड आउन सक्छ, सर्भिस सेक्टरबाट डिमान्ड आउन सक्छ। तिनलाई कम्पोनेन्टमा राखिन्छ। अब यो तिम्रो एउटा यसलाई एक्स इक्वल टु सीएक्स प्लस डी भन अथवा यो इक्वेसन याद गर्नु पर्छ। यो सीएक्स लाई यतातिर लिएर आऊ, सीएक्स लाई लेफ्ट साइडमा लिएर आऊ, एक्स माइनस सीएक्स भइदियो। यो एक्स माइनस सीएक्स मा यो भेक्टर आई युनिट मैट्रिक्स थप्न मिल्छ। एक्स इक्वल टु आई एक्स हुन्छ। यो एक्स अनि बाहिर निकाल्न मिलायो अनि आई माइनस सी हुन्छ। यो इक्वेसनलाई लियोन्टिफ इनपुट आउटपुट मोडेल इक्वेसन भनेर यसलाई भने पनि भयो है। यो भने पनि एउटै बोथ आर सेम। तिमीले सम्झनु पर्यो यसले लियोन्टिफ इनपुट आउटपुट मोडेल इक्वेसन अथवा मोडल इज भने पनि भयो अथवा प्रोडक्सन इक्वेसन इज आई माइनस सी एक्स इक्वल्स टु डी। यो तिमीलाई कन्जम्सन मैट्रिक्स सी दिएको हुन्छ अनि युनिट मैट्रिक्स थाहा हुन्छ। यो सफ्टवेयर गरेर यसको जनरल सल्युसन निकाल्यो भने कति युनिट यो एक्स भेक्टरको x1 कम्पोनेन्टले एउटा युनिट दिन्छ अर्कोले अर्को युनिट दिन्छ। अब यो क्वेशन गरेपछि मात्रै थाहा हुन्छ। अलिअलि यहाँसम्म लेख अनि क्वेशन पनि लेख। ल क्वेशन यही हो हामीले गर्ने आज लास्ट नै यही हो। त्यसपछि सब स्पेस नयाँ अलिकति युनिटमा गइन्छ। प्रोडक्सन इक्वेसन प्रोडक्सन इक्वेसन भन अथवा यो लियोन्टिफ भन्ने म्याथमेटिसियनले फाइन्ड आउट गरेको एक्स आई माइनस सी इक्वल टु आई माइनस सी यो एक्स इक्वल्स टु डी। यो इक्वेसनलाई लियोन्टिफ इनपुट आउटपुट मोडेल इक्वेसन भन्छ। यो डी भनेको एक्स तिमीले जति बिक्री गर्नुपर्ने प्रोडक्सन गर्नु पर्यो बाहिरबाट आएको अर्डर एक्सटर्नल अर्डर अथवा एक्सटर्नल कन्जम्सन भन। यो आइसिएक्स भन्ने फेरि इन्टरनल डिमान्ड सी भनेको कन्जम्सन। यो इक्वेसन। अब यो क्वेसन लेख त। कन्सिडर द इकोनोमी हुज कन्जम्सन मैट्रिक्स इज यो 0.50 भनेको 0.5 0.4 0.2 0.2 यो 0.3 0.1 0.1 यो 0 राख्दा अर्को कलम बन्छ भनेर 0 राखिदैन सकेसम्म अगाडि 0.5 0.2 अनि सपोज यहाँ फाइनल डिमान्ड भनेर फाइनल डिमान्ड इज 50 युनिट्स फर मैन्युफैक्चरिंग सेक्टर भनेको x1 युनिट 30 युनिट्स फर एग्रिकल्चर 20 युनिट्स फर सर्भिस भनेर यो दिएको के हो भने यो d इक्वल्स टु तिमीलाई d दिएको यो d भेक्टर भनेको बाहिरबाट आएको अर्डर। अब कुन कुन सेक्टरबाट तिमीलाई अर्डर आइदियो त तिम्रो फ्याक्ट्री छ सपोज गर तिमीलाई चाहिँ नि अर्डर आइदियो यति मलाई चाहियो भनेर बाहिरबाट अर्डर आयो भने तिम्रो
कुन सेक्टरबाट कति अर्डर आयो त तिमीलाई भन्दा हो यो 50 युनिट्स भन्ने म्यानुफ्याक्चरिङ सेक्टरबाट तिमीले अर्डर आयो तिम्रो फ्याक्ट्री छ यति मलाई चाहियो भनेर म्यानुफ्याक्चरिङ अर्को म्यानुफ्याक्चर तिमीले पनि म्यानुफ्याक्चरै गरिएछ भने अर्को म्यानुफ्याक्चरिङ सेक्टरबाट आउन सक्छ अर्डर 50 युनिट्स चाहियो भने एग्रिकल्चर सेक्टरबाट 30 युनिट्स भन्ने आयो अर्डर अनि सर्भिस सेक्टरबाट 20 युनिट्स भन्ने आयो यति अर्डर यसलाई x1 अब हामीले यसलाई के गरिन्छ यो x1 युनिट्स यो फर्स्ट कम्पोनेन्ट यो म्यानुफ्याक्चरको लागि एग्रिकल्चरको लागि x2 युनिट x3 युनिट यो अब यो त बाहिरबाट आइदिएको डिमान्ड भयो अब तिमीले प्रोडक्सन गर्नु पर्यो प्रोडक्सन गर्दा त इन्टरनल खपत पनि हुन्छ इन्टरनल कन्जम्सन हुन्छ अनि पछि धेरै नै प्रोडक्सन गर्नुपर्छ यति प्रोडक्सन गर्नलाई यति एक्स्ट्रा निकाल्नलाई अब इन्टरनल कन्जम्सन पनि सबै पुग्ने गरी निकाल्नु पर्यो प्रोडक्सन गर्नु पर्यो त्यो प्रोडक्सनलाई अनि टोटल प्रोडक्सन कति गर्नुपर्छ भनेर फाइन्ड आउट गर्ने टोटल प्रोडक्सन फाइन्ड आउट गरेपछि त्यो भनेको x टोटल प्रोडक्सन भनेको x भनेको यो 50 प्लस अर्को थपेर x1 x2 टोटल x3 x1 युनिट प्रोडक्सन गर्ने फर म्यानुफ्याक्चरिङ सेक्टरलाई तिमीले कति प्रोडक्सन गर्नुपर्ने डिमान्ड 50 युनिट्स भयो अब फेरि बाहिरबाट एक्सटर्नल फेरि इन्टरनल डिमान्ड पनि जोडेर टोटल युनिट्स भनेको x1 अनि बाहिरी एक्सटर्नल डिमान्ड 30 युनिट्स फेरि इन्टरनल डिमान्डको पनि एड गरेर प्रोडक्सन गर्नु पर्यो तिम्रो x2 अनि फेरि अर्को x3 जस्तो काठमाडौँमा तिम्रो एउटा फ्याक्ट्री छ भने काठमाडौँमा बाहेक इन्टरनल कन्जम्सन भनेपछि काठमाडौँकोलाई कन्जम्सन गर्न कति हैन तिमीले डेली अथवा डेली 1000 युनिट प्रोडक्सन गरेर बिक्री गरिरहेछ काठमाडौँमा भने बाहिरबाट आइदियो सपोज गर भ्याली बाहिरबाट आयो अथवा इन्डियाबाट अर्डर आइदियो मलाई फेरि 500 युनिट चाहियो भनेर भन्यो भने त तिमीले के गर्नु पर्छ प्रोडक्सन बढाउनु पर्यो बाहिरबाट एक्सटर्नल डिमान्ड भनेको डी इन्टरनल डिमान्ड अनि दुईटै एड गर्नु पर्यो 500 प्लस यो पहिलाको इन्टरनल कन्जम्सन एक्सटर्नल कन्जम्सन दुईटा जोडेर त्यो दुईटै जोडेको यो x टोटल x वेक्टर अब यहाँ क्वेशन गरेर त लेख्दै जाऊ अनि सजिलो हुन्छ क्वेशन लेखौ क्वेशन लेखै यो लास्ट लेखेँ सर लेखेँ क्वेशन अब कहाँ राख्ने पहिला प्रोसेस सम्झाउ भयो I minus C लेओन्टिप इनपुट आउटपुट यो 3/3 मैट्रिक्स छ भने I को युनिट मैट्रिक्स कति हुन्छ त भन त 1 0 0 अनि फेरि 0 1 0 0 0 1 यो भयो I अब हाम्रो इक्वेसन के हो त फेरि भन त I minus C निकाल्नु पर्यो यो I minus C आउँछ अनि यहाँ x I minus C को x इक्वल टु d यो भयो म्याट्रिक्स अनि यसलाई द आर्गुमेन्टेड म्याट्रिक्स इक्वल टु I minus C टु d गर्ने अनि इचेलोन फर्ममा लगाएर सल्युसन निकाल्ने सल्युसन निकाल्दाखेरि x1 x2 x3 कम्पोनेन्ट आउँछ x1 कम्पोनेन्ट भनेको म्यानुफ्याक्चरिङ सेक्टरलाई टोटल प्रोडक्सन कति गर्नुपर्ने त्यति युनिट फाइन्ड आउट हुन्छ फेरि x2 भनेको एग्रिकल्चर सेक्टरको लागि x3 भनेको सर्भिस सेक्टरको लागि ओके सर आर्टिकल कितना होता है सर आर्टिकल ध्यान में
त्यहाँ हेर त अब यो सल्युसन गिभन सी इक्वल्स टु यति भयो है सी इक्वल्स टु यो लेख्दै जाऊ त नलेखिकन जानिँदैन यो दुई पटक सोधिसकेको क्वेसन यही हो सोध्ने पनि सर क्वेश्चन पनि ध्यान अलिकति क्वेश्चन अलिक ध्यान राख्नु ए अहिले लेखिसक्यो भने ल यो क्वेसन यो हो Consider the economy which consumption matrix this suppose भनेर यो find the production भन्यो यहाँ production level x that will satisfy this demand भनेको x vector निकाल्ने भनेको x भनेको total production कति हुन्छ त्यो find out गर भन्यो सर 0 point किन नलेख्नु भा अगाडि हैन बुकले खास यो 0.0 राख्दाखेरि के हुने भने पछाडी पनि राख्दैन यसमा त अहिले ल्याएर सजिलै बुझ्नलाई अब तिमीले हतार हतारमा लेख्छ नि त हो यस्तो छ म्याट्रिक्स अब यहाँ लेख्ला 0.5 लेख्छ हो अनि 0.4 लेख्ला अनि नजिकै फेरि अर्को 0.3 लेख्ला 0.2 लेखो कपीमा हतार हतार लेख्दाखेरि त के हुन्छ यहाँ अर्को यो कलम बन्छ नि त यहाँ नजिकै मिलाएर लेख्यो भने हुन्छ हैन कन्फ्युज हुन्छ भनेर नलेखेको मात्रै हो नजिकै सजिलो लेख्ने यहाँ कन्फ्युज नहुने गरी भयो भने हुन्छ नभए त यहाँ 0 0 राख्दा अलि पर पर लेख्छ नि मान्छेले हैन अर्को कलम आइछ कि 0 कलम भन्ने हुन्छ त्यही भएर बुकले नै सकेसम्म त्यो कन्फ्युज नहोस् भनेर नहुनलाई मात्रै लेखेको यो पोइन्ट मात्रै लेखेको 0.5 मात्रै लेखेको यहाँ पछि 0 पनि पछि लेख्दैन पछाडी यो 0 पनि नलेखे पनि हुन्छ 0.5 मात्रै भयो के यो 0.5 गर्दा 0 यहाँ हुन्छ यता एकदमै भरिन्छ भद्रगोल कुन इन्ट्री हो भन्ने जो कन्फ्युज हुन सक्छ मिलाएर चटक्क पारेर लेख्यो भने त हुन्छ त्यो लेख्दा हतार हुन्छ एक्जाममा लेख्दा धन हतार हुन्छ कपीमा त्यही भएर यो बुकले के गर्छ भने सकेसम्म त्यहाँ नलेख्दा कन्फ्युज हुँदैन भनेर नलेखेको क्वेशन भयो लेख्यौ भयो सर भयो ल यतापट्टि लेख्नु भयो गिभन यो भयो अब यहाँ मात्रै गिभन यहाँ यो गिभन भयो सी अनि आई अनि आई माइनस सी लाई आफै सब्ट्र्याक्ट गर त आई माइनस सी कति आउँछ भ्यालु आई माइनस सी आएर मात्रै भएन क्या त्यो माइनस सब्ट्र्याक्ट गर्न पनि कन्फ्युज हुन्छ कति र भयो सर हजुर सब्ट्र्याक्ट गर्यौ सर गरिसके कति आयो त सेकेन्ड रो हजुर सेकेन्ड रो कति भयो त भन सेकेन्ड रो माइनस 0.2 0.7 माइनस 0.1 ल अब अर्को फेरि गिभन छ हेर फेरि फाइनल डिमान्ड एन्ड गिभन फाइनल डिमान्ड इज डी इक्वल्स टु 50 30 20 50 युनिट्स फर म्यानुफ्याक्चरिङ त्यो क्वेसनमा दिएको छ म्यानुफ्याक्चरिङ सेक्टरको लागि हामीले 50 युनिट छ एग्रिकल्चर सेक्टरको लागि 30 युनिट छ सर्भिस सेक्टरको लागि 20 युनिट छ
सर त्यो 0.7 कहाँबाट आयो त्यो? माइनस गर न। ए त्यहाँ 0.3 पो हो क्या रे। अब बल्ल हामी यहाँसम्म त गिभन भयो है, यो सबै गिभन भयो। आई माइनस सी किन गर्ने भन्नाले आई माइनस सी किन गरेको, आई किन लेखेको भन्ने त तिम्रो लियोन्टिफ इनपुट मोडेल थाहा हुनु पर्यो। हाम्रो इक्वेसन के हो अरे, होइन त लियोन्टिफ इनपुट आउटपुट मोडेल इक्वेसन, यो प्रोडक्सन इक्वेसन आई माइनस सी एक्स इक्वल्स टू डी। त्यो कन्ट गर पहिला के हो अरे इक्वेसन भन त, आई माइनस सी I minus C x equal to D. X is equal to D. Yeah, equals to D. यो याद गर्नु पर्यो। खासमा के भनेको त्यहीको इक्वेसन त्यो याद भयो भने अरु त अब हामी द लियोन्टिफ इनपुट आउटपुट मोडल इज I minus C x equal to D हो। इनपुट आउटपुट मोडल इज I minus C x equal to D, where x भनेको x1 x2 x3, x1 x2 x3, x1 भनेको म्यानुफ्याक्चरिङ सेक्टरको लागि, x2 भनेको एग्रिकल्चर सेक्टर, x3 भनेको सर्भिस सेक्टर। यही x1 x2 x3 निकाल्नु पर्ने छ हामीले। यसलाई सल्भ गर्नेपछि आर्गुमेन्ट म्याट्रिक्स यसको अगुमेन्टेड म्याट्रिक्स लेख, यसलाई इचेलन फर्ममा लैजाने। So त्यो x vector is equals to okay, d vector is equals to माथिको यो डी फाइनल डिमान्ड डी डिफिनेसन हेर त यहाँ आई माइनस सी एक्स इक्वल टु डी हो नि त। यो लियोन्टिफ इनपुट आउटपुट यो याद हुनु पर्यो हामीलाई। तिमीलाई डी भेक्टर पनि दिन्छ, यो बाहिरबाट डिमान्ड आइदियो यति युनिट मलाई प्रोडक्सन गरेर ल्याऊ भन्यो हैन, अनि तिम्रो फ्याक्ट्रीमा जति बिक्री भइरहन्थ्यो एक्स्ट्रा फेरि आइदियो नि त डिमान्ड। हो पहिला जति तिम्रो ठाउँमा जति बिक्री हुन्थ्यो त्यो इन्टरनल डिमान्ड भयो, प्रोडक्सन गरेर पहिला तिमीले भनौँ न अब प्रत्येक दिन 1000 युनिट प्रोडक्सन गरिरहन्थ्यो भने एक्स्ट्रा डिमान्ड आएपछि फेरि डिमान्ड गर्नु पर्यो हैन, फाइनल डिमान्ड बाहिरबाट आएको डिमान्ड, अनि दुईटै जोडेर फेरि धन धेरै प्रोडक्सन गर्नु पर्यो। त्यो टोटल प्रोडक्सन भनेको एक्स भेक्टर भयो, x1 x2 x3 निकाल्नु पर्यो। डी भनेको तिमीलाई यहाँ एक्सटर्नल बाहिरबाट फेरि अर्डर आइदियो, यति एक्स्ट्रा तिमीले फेरि प्रोडक्सन गर्नु पर्यो भनेपछि x1 भनेको तिम्रो पहिला प्रोडक्सन जति गरिरहन्थ्यो इन्टरनलको लागि त्यो प्लस यो एक्सटर्नल गरेर जोडेर आउँछ x1 को भ्यालु। x1 को भ्यालु भनेको टोटल। यसलाई इचेलन फर्ममा ल्याऊ। इचेलन फर्ममा गएर सल्भ गर्नलाई फर्स्टमा के गर्नु छ, रिड्युस पहिला डेसिमल गर्नु पर्यो। डेसिमल नहटाइकिन तिमीले इचेलन फर्ममा लान गाह्रो हुन्छ। त्यही भएर यो पोइन्ट जति सबै हटाउने, पोइन्ट हटाउनलाई पनि कुनै समस्या आउँदैन, किन 10 ले मल्टिप्लाई गरिदियो भने डेसिमल हट्यो, 10 ले त्यसले पनि पुगेन भने 100 ले मल्टिप्लाई गरिदिने अनि डेसिमल हट्छ। अब यो यसपछि त डेसिमल हटिसक्यो, लेख्न सक्यौ तिमी 5 minus 4 minus 2 /
-2 यसरी 7 -1 यहाँ कति हुन्छ 500 यहाँ 300 -1 अब यहाँ -1 छ अब यसलाई यो 1 माथि लैदियो भने सजिलो होला भनेर इन्टरचेन्ज गरेर R1 र R3 सिम्प्लिफाई सजिलो हुन्छ भनेर मात्रै गरेको गर्नुपर्छ भन्ने होइन अनि पनि अझै सजिलो गर्नलाई R1 लाई -1 ले मल्टिप्लाई गर्यो भने यो पनि गरिदियो भने आउँछ त्यसपछि R2 सर त्यो R1 टेन्स टु के गर्नु भएको R1 र R3 सो त्यो इन्टरचेन्ज पछिको वाला तलको हजुर पक्कै त एकछिन -1 ले मल्टिप्लाई गरे के भाषा कि -1 ले
सर तपाईँको साउन्ड आइयो हेलो उनीतिर पुगिसके सर हेर त सर तल सार्नु न अब कहाँ तल यो अर्को पेज हो नि त यो कहाँ यो पुगिसक्यो पुगिसक्यो सर कहाँ के निकाल्यौ त यहाँ इसिलोन फर्ममा पुर्यायो पुगिसक्यो पुग्यो अनि ल इसिलोन फर्ममा लैसक्यो मैले अलि ठुलो बनाऊ त ल यो तलकोलाई ठुलो बनाउनु सर माथि हजुर तलकोलाई ठुलो बनाउनु तलको ठुलो बनाए यति त हो यति भए पुग्यो नि चाहियो भने फेरि देखाउँला अब यो त यो यहाँसम्म गएर बल्ल इसिलोनमा गयो म रिड्युसतिर गइनँ यहाँ है रिड्युसमा जाँदा अब यसलाई 1 गराउनु यता यसलाई 1 गर्ने माथिकोलाई 0 फेरि यसलाई 1 यसलाई 0 यसलाई 0 गर्दा झन् लामो हुने भयो रिड्युसमा भयो भए त यहाँ ट्याक्कै आन्सर आउँथ्यो 1 0 0 0 1 0 0 0 1 बनायो भने यहाँ जे हो त्यही आन्सर आयो अब यसलाई मैले त्योभन्दा यता क्यालकुलेसनबाट छिटो होला भनेर इट इज इक्वालेन्ट टु सिस्टममा कन्भर्ट गरिदिएँ थर्ड इक्वेसनबाट x3 बाट 1400 डिभाइड बाई 18 भनेको 77.777 हुन्छ हैन अप्रोक्सिमेट 78 त्यो अप्रोक्सिमेट भनेर बढी नै राख्छ त्यहाँ हैन पोइन्टमा भन्दा पनि किन प्रोडक्सन गर्ने हो चाहिने भन्दा अब 100 पिस लानु छ भने के गर्छ अर्डर आयो 100 पिस छ भने तिमीले 101 पठाइदिन्छ के बरु बिग्रियो भने फेरि हैन पुगेन भने काउन्टमा एउटा कम भयो 99 रहेछ भने त तिमी फल्समा पर्छ नि त्यहाँ बरु एक थोरै बढी नै गर्नुपर्छ भनेर यो 0.78 तर यहाँ राख्दाखेरि फेरि 77.77 नै 78 राख्दा त आइदियो यसमा तर फेरि 119 फेरि राख्दै गयो भने 226 भन्दा ठुलो हुन पनि सक्छ मैले त्यही भएर 77.8 राखेँ के यो 77.78 राख्यो भने यो भ्यालु राख्नलाई तर एन्सर फेरि हो 78 लेख्नु पर्छ पोइन्टमै राखे पनि फरक त पर्दैन अप्रोक्सिमेट लेखेको यसरी हाम्रो के आयो x1 को भ्यालु 226 भनेको प्रोडक्सन फर म्यानुफ्याक्चरिङ सेक्टरको लागि 226 युनिट्स है अब 50 युनिट्स त बाहिर बिक्री गर्नु छ पहिला इन्टरनल अनि कन्जम्सन कति रहेछ 50 युनिट्स भनेपछि त 176 युनिट्स त इन्टरनलै डिमान्ड आइछ है एग्रिकल्चरको लागि 30 युनिट्स थियो 190 युनिट्स प्रोडक्सन गर्नु पर्दो रहेछ अनि सर्भिस सेक्टरलाई 78 युनिट्स यो सानो तिनो व्यापार यो सानो तिनो फ्याक्ट्री हाम्रो नेपाल जस्तोलाई खासै युज हुने हैन हो यो त ठुलो ठुलो अमेरिका चाइनाको व्यापारमा अर्ब डलरको केसमा अर्ब डलरको डिमान्डमा क्यालकुलेसन गर्दा यो युज हुन्छ भन्ने मात्रै पछि गएर हामीलाई काम लाग्छ कि सर हजुर हो पढ्दै गएपछि पछि काम लाग्ने हो कि आफूले जाने त्यो ठुलो जब ठुलो पद अलि ठुलो म्यानेजर सबै त्यो हुनुपर्ने भएपछि जान्नु पर्यो नि सबै यहाँ के छ भनेपछि अगाडि गएर यसबाट युज गर्न जान्नु पर्यो प्रोग्रामिङलाई केही नै युज होला
हैन इकोनोमिक्स भन्ने पार्टको त केही न केही जानेपछि यस्तो पनि छ भन्ने भएपछि त्यतातिर फेरि आवश्यक पर्यो भने यो ब्रान्च समातेर खोज्दै जाँदाखेरि नलेज चाहियो भने त्यतातिर जान पाइयो, त्यही भएर सबै राखेको यो। जहाँ पनि ठगिने त वास्तवमा इकोनोमिकमै ठगिने त हो हैन, जेमा पनि पैसाकै कुरो हुन्छ। पैसाकै हिसाब चाहिँ नि ठुलो हिसाब जस्तो पनि गर्न जान्ने छ भने त त्यसले राम्रै जागिर पाउँछ नि त हैन। यो त तिम्रो ठुलो समस्या छ हैन, बजारको समस्या हेरेर कन्जम्सन कति हुन्छ, कन्जम्सन म्याट्रिक्स निकाल्ने, त्यसपछि अनि अहिलेको अब यो अर्को वर्षलाई अथवा आउने वर्षलाई कति डिमान्ड होला एक्सपेक्टेसन गर्नलाई त कुनै आधार चाहियो नि हैन। बाहिरबाट डिमान्ड यति भयो भने मैले यति गर्छु जम्मै डिमान्ड आउने यो इक्वेसन। त्यही यो लियोन टिप भन्ने यो इकोनोमिस्ट भन अथवा म्याथमेटिसियन भन, यसले नोबेल प्राइजै पायो कि के प्राइज पाइसक्यो त्यतिखेर यो इक्वेसन निकालेको। यो ठुलो इक्वेसन हो, यो त धेरै बुकै पढ्नुपर्ने सिङ्गल पर्ने हुन्छ। यो त अहिले यसो छुवाएको मात्रै। ल यसलाई कम्प्लिट गर यही इक्वेसन। अरू एउटा यसो एक्सर्साइजमा त्यति त छैन, सोध्यो भने यही नै सोधिरहन्छ। सेयरिङ भइरहेछ है, या मेरोमा किन आएन सेयर? भइरहेछ। अगाडि केही समस्या छ भने सोध। अब हामी त अर्कै सब स्पेस, नल स्पेस, कलम स्पेस हैन त्यतातिर पढ्न जानुपर्छ। त्यो अब दसैँ पछि, अब दसैँ तिहार पछि कहिले भने हन् सूचना आयो? थाहा छैन सर। अब कलेज त मक्सिर 5 गतेसम्मलाई बिदा भन्ने आछ हैन। अब त्यो बिचमा पढाउने कि नपढाउने अब त्यो के छ फेरि सोध्नु पर्छ। केही इन्फर्म आएको छ? पढ्नु पर्यो नि सर। सर अनि फर्स्ट सेमको अलिअलि रिभिजन सिभिजन हाल्नुपर्ने। रिभिजन हाल्नुलाई नि रिभिजन हाल्नु पर्यो भने तर कहिले त्यो दसैँपछि हाल्नु सर रिभिजन गर्ने सर, अब यसो समय मिलाइदिनु पर्यो सर। अहिले अब नयाँ सरको हाम्रो अरे कोअर्डिनेटर सर। हजुर त्यो हाम्रो त्यो भेक्टर त्यो स्पेसहरू त्यो पढाएकै थिएन कि हाम्रो त्यो अस्ति नै। भेक्टर स्पेस भेक्टर स्पेस के वाला त्यो भेक्टर प्लेन होला। सरले भ्याग गरेर सकिन्छ हैन सबै? त्यो वाया सरको हो कि तपाईको सर? जुवाइए सरको नि। मेरो कोर्स कहिले बाँकी अहिले जिन्दगीमा जाने कति वर्ष अहिलेसम्म कसैको कोर्स मैले बाँकी राख्दिनँ। कोर्स त मैले भन्नुहुन्थ्यो भनेदेखि त्यो मैले पाण्डे सरले पढाउनु भएको थियो लकडाउनमा भन्दै हुनुहुन्थ्यो कि अस्ति। होइन मैले त उसले उयो मात्रै हेरिदिएको त। अहिले लकडाउनमा त अलिअलि उसको पढाइदिएको त 2-4 जना कति आएन नि धेरै हैन? आएन नि सर, आएन सर, हामी मात्र आयो नि 2-3 जना सर। अब फेरि खुल्यो भने फेरि भनिदिउँला नि त। त्यसमा भेक्टरको एउटा छ भने नत्र गाह्रो पर्छ सर है। के को भने अर्को सिक्वेन्सियस पनि भयो नि। सरको जम्मै पढाइदिए जम्मै त्यो 4वटा मैले 6वटा, उहाँले 4वटा युनिट पढाउने, 4वटा पनि नपढाएर फेरि 2टा पनि नभ्याउने, त्यस्तो सिस्टम छ। अहिले चाहिँ कति पढाउनु भयो त? अहिले पनि 4वटा युनिट पढाउनु पर्ने हो। आइजेन भेक्टरमा पुराउनु भएको छ। आइजेन भेक्टर सबै सक्नु होला। अब 2टा युनिट सक्नु थाल्नु हो कि अब होला सर होला। यसपालि त धेरै बढी पढाउनु भएको। एउटा सकेर अर्को स्टार्ट भयो सर। अनलाइनमा अलि पढाउनु पर्छ कि नभए कता गयो भन्ने हुन्छ, के हुन्छ। 1 घण्टा अब भन्ने भयो 15 मिनट पढाएर निक्लिए पनि भयो। यहाँ अनलाइनमा त अब
आइसकिया हुन्छ फेरि सर आएन भन्छ थाहा हुने भएर सरहरूलाई टाइट भएको छ जियोस् तपाईँलाई हामीलाई नि टाइट भएको छ सर अब हेर्दै गरेर टेन्सन नलिएको फेरि क्लासमा लिएको भनौँला नि त तर कोर्स त बुकहरू एभाइलेबल छ कि छैन तिमीहरूसित छ सर फर्स्ट सेमको फर्स्ट सेम छ भने सर हेर्ने यहाँको युनिटले बताउनुहोस् त सर भन्नु म ठ्याक्कै त्यता पढाउँछु कि होल पढाउनु त कहाँ सकियो सबै ल सर दसैँ पछि गर्नुपर्छ रिभिजन तिहार छठ सबैको शुभकामना राम्रोसँग बस्ने हेल्थको केयर गर्ने आफ्नो घर परिवारको पनि केयर गर्ने आफ्नो पनि केयर गर्ने ल हार्दिक शुभकामना ल दसैँ तिहार छठ सबैको है ल ह्याप्पी दसैँ शुभकामना ल धन्यवाद म अब एटेन्डेन्स गर्छु न ल आज यो लेख्यौ होइन गाह्रो छ नबुझ्यो भने फेरि सोद्धा हुन्छ पछि लेख्नु सर अब म एटेन्डेन्सतिर जान्छु कतिजना छ लास्टमा दिन एटेन्डेन्स गर्नुपर्छ छैन नि धेरै 12 जना 10 जना मात्र अनि अब के गरौँ त क्लास इन्जोय गरिदिउँ यही गफ गर्दै गर्छ केही छ सर गरिदिउ इन गरिदिनु सर ल ल बाई बाई